को मिरमिरे घामसँगै लोते चप्पल प्ल्याट प्ल्याट पड्काउँदै लाग्यो हामी चाहिँ गुफातिर यसो छिर्नको लागि। कस्तो रहेछ हेरिदिउँ। आफू पहिला छिरेको थिएन। पारी पुरा फेरि अक्खा किल्लर भ्यू देखिन्छ। फेरि यही खोला चाहिँ यो पछि तल केही गुफा छ, विशेष गुफा भन्छ त्यहीँ मुनि त्यहीँबाट झर्छ त्यही गुफा हुँदै झर्छ यो खोला चाहिँ। त्योभन्दा माथि हो अब यहाँ खोला भने 1 2 3 त्यहाँ आउने बाटो र चाहिँ खोलाबाट होला। त्यहाँबाट एउटा बाटो उताबाट सर नि यहाँ पुरा बस्ने ठाउँ व्यवस्था 2 करोड लगानीको विकास चाहिँ यति रहेछ है। बस्न चाहिँ व्यवस्थित बनाइदिएछ नि। हामी चाहिँ गुफातिर लाग्यौँ गाइज। अब सुरु यहाँबाट। किल्लर ठाउँ छ नि। पहिला चाहिँ यहाँ डेन्जर बाटो थियो, अहिले चाहिँ व्यवस्थित गराछन्। हामी हेटौँडाबाट यो बाटो हुँदै आउँछौँ जुन अहिले देखिएको छ। यो बाटो हुँदै माथि आएपछि उखारे त चौतारा जान्छ। त्यहाँबाट पनि सिधै आउने बाटो रहेछ एउटा। यो डिलमा चाहिँ कपाल बसेर टक्क वरिपरिको भ्यू हेर्दै अङ्गालोमा बेरिएर माया प्रीतिका कुरा गर्न ठाउँ बनाइदिएर छन्। हाम्रो गुफा चाहिँ सुरु भइन्छ यहाँबाट। गुफा छ है यत्रो सरर। यहाँ तल हेर्नुहोस् कस्तो गुफा छ। यहाँबाट यहाँ छ गुफा। यहाँबाट झरा छ खोला है। यत्रो खोला झरा छ पुरै। अब हामी चाहिँ चप्पल लाएर आइछौँ। चप्पललाई अब यता लुकाइदिउँ। महँगो छ चप्पल यहाँ। फेरि यहाँतिर राख्दिउँ। त्यसपछि लागौँ हाम्रो गुफातिर। यहाँ चाहिँ पूजा गरौँ। यहाँ घन्टी भइगयो। जहिले रसाको रसा गर्छ फेरि यो गाईको थुन जस्तै। तर यहाँ छ यहाँ छ। यहाँको एउटा सोसल भनेर चाहिँ यो पनि हो नि। बगाएको छ यो चाहिँ नेचुरल हो है। यस्तो बनाएको गरेको होइन। यहाँ म आफ्नै पूजा गरेको गाईको थुन प्योर गाईको थुन। अब यस्तो पानी रसाको रसाइरहन्छ फेरि नेचुरल्ली चिज त्यस्तै हो। फेरि यहाँ यस्तो छ है गाईको थुन जस्तै। यहाँ पूजा गर्ने अर्को गुफा। यो चाहिँ पहिला चाहिँ डेन्जर ठाउँ थियो, हिँड्दै नसकिने। अँध्यारो छ त। यहाँ मन्दिर छ एउटा फेरि शिवजीकै होला। टक्क पानी फेरि अघि माथिको खोलाबाट सब पानी यस्तो छ। एउटा गयो फेरि। यहाँबाट फेरि अर्को निक्लिन्छ।
नौ परमेश्वर पानी आएछ फेरि खल्लै खोला मत्ती कहाँबाट छिरेर यो चाहिँ तल खोलापट्टिबाट आउने बाटो यो चाहिँ उहाँ ट्रस जस्तो नि बनाइदिएको झरना ल ल ल ल ल ल यहाँबाट गाउँ कहीँ हो त्यो राम्रो व्यवस्था बनाएको छ नि यो चाहिँ पहिला डेन्जर ठाउँ म त छिरेको थिइनँ र त्यो लडिन्छ भन्थे नहुँदै ठाउँ कतै रहेछ हो पुरा ढलन प्लास्टर हाने जस्तै सिल्लो परेको छ ढुङ्गा हजुर यहाँबाट उकालो क्लिउ क्लिउ टाउको ठोकिन्छ गाह्रो छ नि यहाँ थुन गाईको धेरै छन् यहाँ फेरि मूर्ति महादेवकै होस् तल हो भन्दा यता यहाँबाट चाहिँ डेन्जर छ है खतरा यहाँबाट बाटो यहाँ समात्नु ठक्क ठाउँ चाहिँ बनाइदिएछ तर यो जानलाई चाहिँ यसरी ढुङ्गा झुन्डाहरू झुन्डे जसरी झरना अचम्म सानो ढुङ्गा पनि गुफा यहाँ पूजा गरेर चुरा चढाउनु यहाँ आगो बालेछन् यो त महादेवको हो नि चमेरो रहेछ फेरि यो चाहिँ बच्चा फेरि पानीको लागि